चितवनको भरतपुरमा आयोजित रिटर्नी फेडरेशन नेपाल चितवनको प्रथम जिल्ला भेलाका क्रममा वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूले विदेशमा लामो समयसम्म काम गर्दा सिकेका सैद्धान्तिक र व्यवहारिक ज्ञानलाई समृद्ध नेपाल निर्माणमा लगाउनुपर्ने धारणा राखेका छन्। रिटर्नी फेडरेशनका वरिष्ठ उपाध्यक्ष उत्तम अधिकारीले विदेशको श्रम र सिप स्वदेशमा नै प्रयोग गरेर समृद्ध मुलुक निर्माण गर्नुपर्ने सोचका साथ फेडरेशन स्थापना गरिएको बताउनुभयो। उहाँले कम्तीमा 2 वर्ष वैदेशिक रोजगारमा गएर फर्किएका व्यक्तिहरू संस्थामा आबद्ध हुन पाउने जानकारी दिनुभयो। राज्यले सोच्न नसकेको रिटर्नीहरूको क्षेत्रमा आफूहरू संगठित भएर राष्ट्र निर्माणमा जुट्ने अधिकारीको भनाइ छ। यो सिपको उचित रूपमा परिचालन गर्न सके मात्रै पनि देशको निर्माण र विकासमा ठुलो एउटा चाहिँ परिवर्तन आउने सम्भावना छ। आजसम्म राज्यले हातमा हालेको यो क्षेत्रमा अब तपाईँ हामीले देशैभरि सङ्गठित भएर हाम्रो उपस्थिति देखाउनु पर्ने अवस्था छ, हाम्रो आवाज सुनाउनु पर्ने अवस्था छ। अब यसको सुरुवात नेकपा एमालेले हामीलाई एउटा जनसङ्गठनको रूपमा विकास गरेर हामीलाई यो स्पेस दिएको छ। त्यसर्थमा नेकपा एमालेप्रति तपाईँ हामी धन्यवाद ज्ञापन नगरिरहन सक्दैनौँ। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई सम्बोधन गर्ने पहिलो सरकार नेकपा एमालेका आदरणीय अध्यक्ष केपी नेतृत्व ओलीको सरकार नै हो। नेकपा एमालेको कान्छो जनवर्गीय संगठनको रूपमा रहेको रिटर्नी फेडरेशनको चितवन जिल्ला भेलाका क्रममा नेकपा एमालेका पोलिट ब्युरो सदस्य देवी प्रसाद गेवालीले राष्ट्रिय आवश्यकतासँग मेल खाने गरी संस्था स्थापना भएको बताउनुभयो। हाल पनि 21 लाख बढी युवाहरू वैदेशिक रोजगारमा रहेको उल्लेख गर्दै त्यहाँबाट फल्किएका व्यक्तिहरूलाई उत्पादनसँग जोड्ने गरी काम सुरु गर्नुपर्ने गेवालीले बताउनुभयो। सो कार्यक्रममा नेकपा एमाले बागमती प्रदेश सचिव विजय सुवेदीले देशलाई समृद्ध बनाउन रिटर्नी फेडरेशनको खाँचो रहेको बताउनुभयो। राजनीति सेवा भएका कारण राजनीति गर्ने व्यक्तिहरूले छुट्टै पेसा अँगाल्नुपर्नेमा जोड़ दिँदै सुवेदीले यो जनशक्तिलाई उत्पादनसँग जोड्नुपर्ने बताउनुभयो। रिटर्नी फेडरेशनका केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज मनोज अर्यालको अध्यक्षतामा भएको जिल्ला भेलाले दिल कुमार श्रेष्ठको अध्यक्षतामा जिल्ला समिति समेत गठन गरेको छ।